त्यही भएर हाम्रो चाहिँ चैतन्य महाप्रभुले पनि एकचोटि रामानन्द रायलाई चाहिँ सोध्नु भएको थियो एउटा प्रश्न कि सबैभन्दा बुद्धिमानी को छ, सबैभन्दा इन्टेलिजेन्ट को छ भनेर चाहिँ उहाँले सोध्नु भएको थियो। अनि त्यस पछाडि चाहिँ उहाँले के भन्नुभयो त भन्दाखेरि रामानन्द रायले के भन्नुभयो भन्दा कृष्णका भक्तहरू कृष्णका भक्तहरू सबैभन्दा बुद्धिमानी छन्। किन छन् त बुद्धिमानी भन्दा शरीर अविद्याजाल भनेको मतलब शरीर अविद्याजाल भनेको मतलब यो शरीर के क्षणिक छ होइन। अनि त्यस पछाडि थिङ्स युज फर म्याक्सिमम गेन ब्याक टु गॉड हेड होइन। जस्तो कि यो शरीर क्षणिक छ, बुद्धिमानी मान्छेले के गर्छ त्यो क्षणिक चिजलाई एउटा चाहिँ स्थायी चिज प्राप्त गर्नको लागि उसले चाहिँ के गर्छ त प्रयास गर्छ भने त्यो व्यक्ति नै के हो त सबैभन्दा बुद्धिमान व्यक्ति हो होइन। केही तपाईँको लागि क्षणिक समयको लागि केही चिज आएको छ भने त्यसैलाई नै तपाईँको स्थायी रूपमा चाहिँ त्यसलाई लगानी गर्ने होइन, त्यसले लङ टर्म दिने खालको कुरामा कसैले इन्भेस्ट गर्छ भने त्यो नै बुद्धिमानी हो। भने पछाडि यो मनुष्य शरीर एकदमै सर्ट एकदमै रेयर छ, दुर्लभ छ र क्षणिक पनि छ, कुनै पनि बेला यो जान सक्छ। तर त्यो एउटा चाहिँ क्षणिक अवस्थालाई अस्थायी शरीरलाई प्रयोग गरेर स्थायी कुरा पाउने अर्थात् भगवानको भगवत धाम प्राप्त गर्ने को लागि चाहिँ भगवानको भक्तिमय सेवामा समर्पित हुन्छन् भगवान श्री कृष्णका भक्तहरू। सो जसको कारणले कृष्णका भक्तहरू सबैभन्दा चतुर सबैभन्दा बुद्धिमान हुन्छन् भनेर रामानन्द रायले भन्नुहुन्छ। त्यही भएर इन्टेलिजेन्ट आर वान हु युज टेम्पोररी थिङ्स फर पर्मानेन्ट पर्पज। पर्मानेन्ट पर्पजको लागि यदि हामीले टेम्पोररी थिङ्सलाई युज गर्छौँ, टेम्पोररी थिङ्सलाई पर्मानेन्ट पर्पजको लागि युज गर्छौँ भने त्यो नै बुद्धिमानी व्यक्ति